दोस्रो गोकर्णेश्वर मेयर कप खुला स्नुकर च्याम्पियनसिपको उपाधि इटहरीका आयुष गौतमले जितेका छन्। काठमाडौँको बौद्धस्थित छोर्थेन स्नुकर क्लबको आयोजनामा शनिबार सम्पन्न फाइनलमा गौतमले वाङसुङ तामाङलाई 7-1 फ्रेममा पराजित गरेर प्रथम भएका हुन्। विजेता गौतमले पुरस्कार स्वरूप 2,51,111 रुपियाँ हात पारे। उपविजेता तामाङले 1,11,111 रुपियाँ प्राप्त गरे। विजेता गौतमले बेस्ट प्लेयर अवार्ड पनि जिते। उदीप साक्यले उच्च ब्रेकको उपाधि जिते भने राइजिङ प्लेयरको अवार्ड पनि उनैले हात पारे। मिराज श्रेष्ठले डिसिप्लिन अवार्ड जिते। प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसालले पुरस्कार वितरण गरेका हुन्। करिब एक महिनासम्म चलेको प्रतियोगितामा 206 जना खेलाडी सहभागी थिए। प्रतियोगिता नेपाल स्नुकर तथा पुल सङ्घले आयोजना गरेको हो।